नमस्कार एसके लाइफ मा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स रेजुलेसन अफ ट्रान्सफर अफ ल्यान्ड ऐनमा शेर्पा समुदायलाई अलग्गै संशोधन गरेकोमा डेन्जोङ शेर्पा एसोसिएसनद्वारा प्रतिवाद पहाडको नयाँ युनिभर्सिटीको नाम इन्द्रबहादुर राई विश्वविद्यालय राखिनुपर्ने जापको माग अलिपुरद्वार जङ्क्सनमा सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु तथा फ्याक्ट्रीको मालिक गम्भीर रूपमा घाइते अब समाचार विस्तारमा डेन्जोङ शेर्पा एसोसिएसनले राज्य सरकारद्वारा सिक्किमको जमिन सुरक्षाको निम्ति ल्याएको सिक्किम रेजुलेसन अफ ट्रान्सफर अफ ल्यान्ड ऐन 2018 को निम्ति एक महिनाको समय सीमा राखेर शेर्पा समुदायको निम्ति अलग्गै संशोधन गरिएको विषयलाई गम्भीरतासित लिँदै यसको प्रतिवाद जनाएको छ डिएसएका अध्यक्ष लासिरिङ शेर्पा र प्रवक्ता पासङ शेर्पाले बिहिबार पत्रकार सम्मेलनमा यसको प्रतिवाद जनाएका छन् प्रवक्ता शेर्पाले बताए अनुसार भू राजस्व सचिव छिगेल टाँसीले गत 4 सितम्बरको दिन सबै जिल्ला प्रशासनलाई ऐनको पहिलो संशोधन 12 जुनदेखि दोस्रो संशोधन 18 जुलाई 2018 जति पनि जमिन किनबेच भएको छ त्यसलाई वैध ठहर गर्ने निर्देश जारी गरेको छ तर राज्य सरकारले विधायक र ऐन सिक्किमको शेर्पाहरूको जमिन सुरक्षाको निम्ति ल्याएको ठोकुवा गरिरहेको छ यहाँ स्पष्ट हुन आउँछ सरकारले आफ्नो पार्टीको कार्यकर्ता र अन्यलाई जमिन किनबेच गर्ने एक महिनाको समय सीमा दिएर मात्र पहिलो संशोधन गरेको छ तर शेर्पाहरूको निम्ति गरिएको दोस्रो संशोधन भने विधायक पारित भएकै भोलिपल्ट नोटिफिकेसन निकालेर लागू गरियो तथापि सरकारले जमिनको सुरक्षाको निम्ति गरेको पहलको कुनै अर्थ नै नभएको बताएको छ यसै गरी मुख्यमन्त्री पवन चामलिङले शेर्पाहरूले पुरानो कानून रेभिन्यू अर्डर नम्बर 1 आफ्नो जमिन सुरक्षा गर्नुपर्छ भन्ने माग गरेको कुरालाई खारेज गर्दै यो हुन नसक्ने बताउँदै आएको कुरालाई पनि डिएसएले पूर्ण खण्डन गरेको छ पहाडका यवत समस्याहरूलाई लिएर त्रिपक्षीय वार्ता बोलाउनु पर्ने अनि दोस्रो मुद्दाको रूपमा नयाँ युनिभर्सिटीको नाम इन्द्रबहादुर राई विश्वविद्यालय राखिनुपर्ने माग गर्दै जाप अध्यक्ष हर्कबहादुर छेत्रीले चौरस्तामा मुख्यमन्त्री समक्ष ज्ञापन पत्र पेस गरेका थिए भने ती मागहरूमाथि जापले अब जनसमर्थन अर्थात् जनादेश बटुल्ने तयारी गरेको छ जाप ब्युरो मेम्बर युसुफ सिमिकले बिहिबार उक्त ज्ञापन पत्रको प्रतिलिपिलाई सार्वजनिक गर्दै पार्टीले अब उक्त प्रतिलिपि सम्पूर्ण राजनीतिक पार्टी अनि आम जनताको लागि उपलब्ध गराउने भएको बताए जनसाधारणले उक्त ज्ञापनको समर्थनमा हस्ताक्षर गरेर मुख्यमन्त्रीलाई पठाउनु पर्ने सिमिकले थप जानकारी दिएका छन् उल्लेख्य जन आन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले दार्जिलिङ चौरस्तामा दार्जिलिङ हिल युनिभर्सिटीको शिलान्यास कार्यक्रममा वक्तव्य दिने क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीलाई मूल रूपमा 2 बुँदे ज्ञापन पत्र टक्राएका थिए उक्त ज्ञापनको पहिलो बुँदामा पहाडका यावत समस्याहरूलाई लिएर त्रिपक्षीय वार्ता बोलाउनु पर्ने अनि दोस्रो बुँदाको रूपमा नयाँ युनिभर्सिटीको नाम इन्द्रबहादुर राई विश्वविद्यालय राखिनुपर्ने माग गरिएको छ यी दुवै मागहरूमाथि जनादेश अर्थात् जनसमर्थन बटुल्न जन आन्दोलन पार्टीले अब पार्टीको यस मागलाई आम जनताको मागको रूपमा दिने प्रयास गरिरहेको छ यस विषयमा बिहिबार युसुफ सिमिकले विस्तारित जानकारी दिएका छन् अर्कोतिर सिक्किमको पेलिङ स्कुल प्ले ग्राउन्डमा आगामी 26 र 27 सेप्टेम्बरको दिन पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्य लिएर वर्ल्ड टुरिज्म डे पालन गरिने भएको छ आयोजक कमिटीका सदस्यहरूले बिहिबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर यसबारे जानकारी गराएका हुन् यस अवसरमा माउन्टेन बाइक साइक्लिङ लगायत विभिन्न प्रतियोगिताहरू आयोजना गरिने बताएको छ आयोजक कमिटीका सदस्यले बिहिबार सिलगढी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन आयोजना गरी उक्त जानकारी दिएका छन् उक्त कार्यक्रम बिहान 9 बजेदेखि सुरु गरिनेछ साथै यस कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङको पनि विशेष उपस्थिति रहने बताएको छ अलिपुरद्वार जङ्क्सन क्षेत्रको चेचा खाता स्थित एउटा बरफ फ्याक्ट्रीमा अचानक कम्प्रेसर सिलिन्डर विस्फोट हुँदा एकजना कर्मीको घटनास्थलमै मृत्यु भएको छ भने फ्याक्ट्रीका मालिक गम्भीर रूपमा घाइते भएका छन् उक्त घटनामा तपन देवनाथको मृत्यु भएको छ भने अर्को एकजना फ्याक्ट्री मालिक किशोर शाह गम्भीर रूपले घाइते भएको बताएको छ हाल तिनको अलिपुरद्वार जिल्ला अस्पतालमा उपचार चलिरहेको छ उक्त कम्प्रेसर सिलिन्डर पड्केर त्यसको अंश एउटा घरको छानामा टुक्रिएर झर्दा उक्त घरका पप्पु भौमिक भाग्यले बाँचेको प्रत्यक्षदर्शीहरूले जनाएका छन् उक्त घटनापछि स्थानीय बासिन्दाहरूले उक्त बरफ फ्याक्ट्रीको कुनै वैध लाइसेन्स नभएको आरोप लगाउँदै फ्याक्ट्री बन्द गर्नुपर्ने दावी गरेको बताएको छ स्थानीय बासिन्दाहरूले उक्त बर फ्याक्ट्रीको कुनै नियमित सुरक्षा प्रविधि नभएको पनि गुनासो पोखेका छन् के सकाले আমাদের কিশোর কুমার সাহার মিলে বরফের মিলে তার স্টাফ তপন
দেবনাথ মেশিনের কাজ করতে গিয়ে সম্ভবত গ্যাস ট্যাঙ্ক বাস্ট হয়ে তার মৃত্যু ঘটে। আমাদের যে কোনো ধরনের মেনটেনেন্স বলতে কোনো কিছু নাই, আজকে মেনটেনেন্স থাকলে আজকে এই ঘটনাটা ঘটতো না, আজকে ন্যূনতম যে তার চিন্তা ভাবনাটা নাই বলে আজকে একটা প্রাণ গেল। पश्चिम सिक्किमको पेलिङ नजिक साङ्सोमा निर्माणाधीन चेरेन्जीको राज्य सरकारका मन्त्री डिटी लेप्चा, याङथाङ निर्वाचन क्षेत्र विधायक चन्द्रमाया सुब्बा, पूर्व मन्त्री डिएन थगर्पा लगायत विभागकी अधिकारीहरूको एउटा टोलीले बिहिबार आधिकारिक भ्रमण गरे। चेरेन्जी निर्माण स्थलको निरीक्षण गरेपछि मन्त्री लेप्चाले एउटा सभाको आयोजन गरेर आगामी 8 अक्टोबरमा यसको उद्घाटन गर्ने जानकारी गराएका छन्। सिलगढीको जक्सन इलाका स्थित एउटा होटलबाट सिक्किमका एकजना युवकको शव उद्धार भएको छ। उक्त होटलका मालिकले बिहिबार मृतकका एकजना साथीलाई प्रधान नगर थाना पुलिसलाई सुम्पिदिएको छ। उक्त होटलको एउटा कोठामा बिहिबार बिहान त्यहाँका कर्मचारीहरूले उक्त युवकलाई मृत अवस्थामा देखेपछि पुलिसलाई खबर दिए। घटनाको जानकारी पाएर प्रधान नगर थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी सिलगढी जिल्ला अस्पतालमा पठाएको छ। प्राप्त जानकारी अनुसार तिनी एकजना साथीसँग उक्त होटलमा बस्न आएका थिए। होटलका मालिकले उक्त मृतक युवकको एकजना साथीलाई प्रधान नगर थाना पुलिसको हातमा सुम्पिदिएको बताएको छ। था ठीक है, चार आदमी था, चार में से दो लेडीज़ था, तो दो लेडीज़ को तो हमने डूम दिया नहीं, आईडी था नहीं उन लोग का, तो ये लोग को दो दो जेंट्स को दिया, तो ये लोग सीखी था ठीक है, अचानक सुबह देखा अभी जो एक्सपायर हो गया। समाचार का क्रम में अलीला पालो भाई को था छोटो विश्राम को। एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals. For photography and videography, contact Somani Institute of the G Vision and Productions. Mobile number 94340-23813. Bisrampachi our hall baki samachar. सिक्किमका सर्वशिक्षा अभियानका स्थायी शिक्षकहरूलाई राज्य सरकारको मानव संसाधन विकास विभागका अन्य स्थायी शिक्षक सर लिने मुख्यमन्त्री पवन चामलिङले शिक्षक दिवसको अवसरमा घोषणा गरेको कुराले एसएसए शिक्षकहरूमा खुसीको लहर छाएको छ। एसएसए शिक्षकको राज्य स्तरको सङ्गठनले मुख्यमन्त्रीद्वारा एसएसए रेगुलर इम्प्लोइजको अध्यक्ष मिलन राईले पत्रकार सम्मेलन आयोजन गरेर सरकारको निर्णयको स्वागत गर्दै आभार प्रकट गरेका छन्। तिनले मानव संसाधन विकास विभागले राज्यको अन्य शिक्षक सरह सुविधाहरू उपलब्ध गराउने पहल गरिदिएकोमा आभारी रहेको पनि बताए। एसएसएको अन्तर्गत 402 जना शिक्षकहरू रहेको र अहिलेसम्म नोमिनल सर्भिसमा नपरेको हुनाले मुख्यमन्त्रीको नेतृत्वमै अहिले विभागीय सुविधामा अन्तर्भुक्त गर्ने घोषणा गरेपछि सबैमा खुसीको लहर छाएको बताए। टलिउडकी अभिनेत्री पायल चक्रवर्तीले सिलगढीको एउटा होटलमा आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। मानसिक तनावले गर्दा तिनले आत्महत्या गरेको हुन सक्ने प्राथमिक जाँचमा आशंका गरिएको पुलिसले जानकारी गराएको छ। कोलकाताबाट सिलगढी आएकी अभिनेत्री पायल चक्रवर्तीले एयरभ्यू मोड नजिकको एउटा होटलमा बुधबार आत्महत्या गरेका थिए। मामिलाको जाँच अवधिमा मृतक कोलकाता निवासी टलिउडका अभिनेत्री रहेको पत्तो लागेको पुलिसले जनाएको छ। प्राप्त जानकारी अनुसार मङ्गलबार तिनी कोलकाताबाट सिलगढी आएका थिए। मानसिक तनावले गर्दा नै तिनले आत्महत्या गरेको हुन सक्ने पुलिसले प्राथमिक जाँचमा आशंका गरिएको पुलिस सूत्रले जनाएको छ। पोस्टमार्टमपछि मृतकका पिता प्रवीर गुहले बिहिबार अभिनेत्री पायल चक्रवर्तीको शव कोलकाता लिएर गएको बताएको छ। सिक्किम मणिपाल इन्स्टिट्युट अफ मेडिकल साइन्समा एमबिबिएसको तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी वर्णाली पाठकको आत्महत्यामा अहिलेसम्म कुनै शङ्कास्पद कुरा फेला नपरेको पुलिस अधीक्षक हेमराज राईले जानकारी गराएका छन्। तिनले हालसम्मको पुलिस जाँचमा कुनै शङ्कास्पद कुरा फेला नपरेको र घटनासित कुनै गलत सम्बन्ध नरहेको बताए। घाँटीमा पासो लगाएर आत्महत्या गरेकी पाठकले मर्न अघि कुनै सुसाइड नोट नछोडेको हुनाले घटनाबारे अझै गम्भीर जाँच चलिरहेको र मृतदेह पोस्टमार्टमपछि परिवारका सदस्यहरूलाई सुम्पिएको तिनले बताए। तिनले मृतकको पोस्टमार्टम रिपोर्टमा पनि कुनै शङ्कास्पद कुरा नभेटेको बताउँदै मृतकको साथीहरूसित पनि सोधखोज गरिरहेको जनाएका छन्।
घटनाबारे जानकारी दिँदै अधीक्षक राईले भने मृतक पाठक आफ्ना अन्य दुईजना साथीसित होस्टलमा बस्ने गर्थिन्, जसमा घटनाको समय दुवैजना क्लासमा गएका थिए। तर एकजना साथीले कल गर्दा जवाफ दिएको र दोस्रो साथीले दिउँसो कोठामा जाँदा कोठा बाहिरबाट बन्द रहेको थाहा पाएपछि कोठा ढकढकाउँदा नखोलेपछि दैलो तोडेर भित्र पस्दा आफ्नो साथी पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएको बताएको छ। यसै गरी शैक्षिक संस्थानको पक्षबाट डिन डाक्टर जीएस जोसेनाले पाठकको निधनमा शोक व्यक्त गरेका छन्। Regarding an incident in which one of their students who was studying MBBS in their college was found hanging in her room. And we had registered a case and took up the investigation. And during the investigation, we found that the girl was from Golpara, Assam, and she had come here to study MBBS. And there were three girls living in that room, and at the time of that hanging, two of her friends were in their classes. So in the morning, one of her friend had called her at around 8:30, and she had answered that call. And around 12:30, another of her friend had gone to her room, and when she knocked the door, nobody opened that door. And the door was forced open, and they found that her friend was found hanging inside the room. And we have conducted a post-mortem, and till now we have found no foul play. Till now, investigation is underway. Post-mortem has been completed, and her parents and guardians have been informed about the incident, and in fact they have already reached here in Gangtok, and investigation is underway. उत्तर दिनाजपुरको इटारका एकजना जनप्रिय तृणमूल नेताको हत्या गरेको आरोपमा तीनजना युवकलाई पक्राउ गरिएको छ। इटार थाना पुलिसले उक्त आरोपीहरूलाई रायगंज अदालतमा पेश गरेपछि 14 दिनको पुलिस रिमान्डमा पठाइदिएको छ। प्राप्त जानकारी अनुसार गत शुक्रबार राति इटहार खाम्रिया ग्राम निवासी तृणमूल नेता विकास मजुमदारलाई केही दुष्कृतिहरूले गोली ठोकेर हत्या गरेका थिए। यसै क्रममा पुलिसले सुकुमार दासलाई पक्राउ गरेपछि तिनीसँग कडा केरकार गरेर उक्त मामिलामा संलग्न अन्य तीनजना युवकलाई पनि पक्राउ गरे। पक्रा परेका ती युवकहरू क्रमैले लिटन दास, सुमन देवनाथ, नारायण दास चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। उक्त आरोपीहरूलाई अदालतमा पेश गरेपछि 14 दिनको पुलिस रिमान्डमा पठाइयो। डुवर्सको मदरीहाटमा सडक दुर्घटना हुँदा एकजना बाइक चालकको मृत्यु भएको छ। उक्त मृतक युवकको नाम आकाश उराव रहेको पुलिस सूत्र मार्फत थाहा लागेको छ। स्थानीय मानिसहरूले उक्त घटनाबारे पुलिसलाई खबर दिएपछि मादरीहाट थाना पुलिस घटनास्थलमा पुगेर उक्त गम्भीर घाइते भएका युवकलाई चिकित्साको लागि अस्पताल पुर्याएपछि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। प्राप्त जानकारी अनुसार बिरपाडाबाट मादरीहाटतर्फ गइरहेको समय मुजुनाई ब्रिज छेउमा अबेर राति एउटा ट्रकले पछिबाट धक्का दिँदा आकाश उराव गम्भीर रूपले घाइते भएका थिए। उक्त ट्रक चालकले घटनास्थलबाट सुई कुच्चा ठोकेको बताएको छ। उक्त मृतदेहलाई पोस्टमार्टम को निम्ति पठाएको साथै घटनाको जाँच सुरु गरेको मादरीहाट थाना पुलिसले जनाएको छ। घटनाটা হৈছিল রাতে 1:30টায়। আমাকে এই যে থানা থেকে ফোন করেছিল যে উত্তরখাইরবাড়ির একটা ছেলের আকাশুরা নামের একটা লোক অ্যাক্সিডেন্ট হয়েছে ওই যে রাগনিবন্ধা মুজনাই ব্রিজের পাশে। स्थानीय उपस्वास्थ्य केन्द्रमा पोलियो टिका लगाएर एकजना शिशुको मृत्यु भएको अभियोग उठेको छ। उक्त घटना रायगंज थाना अन्तर्गत रूपाहार इलाकामा बिहिबार भएको हो। प्राप्त जानकारी अनुसार रायगंज थाना अन्तर्गत रूपाहार इलाकाका बासिन्दा राजु वैश्वका स्वास्नी आफ्नो शिशुलाई लिएर स्थानीय उपस्वास्थ्य केन्द्रमा पोलियो टिका लगाउन गएका थिए। अस्पतालका एकजना स्वास्थ्य कर्मचारीले शिशुलाई पोलियो टिका लगाएपछि उक्त शिशु पीडाको कारण रातभरि रोए। बिहान भएपछि आमाले शिशुलाई बारम्बार उठाउने प्रयास गर्दा पनि उक्त शिशु नउठ्दा नजिकमा गएर हेर्दा तिनको मृत्यु भएको बताएको छ। यस घटनापछि पीडित परिवारका सदस्यहरू लगायत स्थानीय मानिसहरू आक्रोशित भएको जानकारी छ भने उक्त घटनाबारे थाना अभियोग दर्ता गरिएको छ। हस्त दर्शकबिन, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।